गाइज हाम्रो त पुष्पन्द लाग्यो। पुष्पन्द भनेपछि आगो आगो माथि यसो मोटो रोटी। रोटीको नाम के भनेर आन्टी? भक्काने रोटी, भुक्चाने रोटी। ओक्काने बुच्चाने मोटो रोटी, धेरै नाम छन् यो रोटीका। एउटा चुलोमा यो बन्दैछ है। अब आन्टीले बनाउँदै हुनुहुन्छ नि र। कसो कसो घरमा सुरु भयो? के छ, चिनी हालेको छ कि छैन? गाइस कि गाई? ए तेरो आन्टी त फर्स्ट क्लास। गाईजहरू हाम्रो घरमा भुक्चाने रोटी पाक्दैछ, खाने भए आइहाल्नु होला। मासु पाकिरहेछ। घिउ घिउ हालेको हो कि होइन? घिउ हाले हो, अनि चिनी हालेर त्यसमा मोसेर बनाएको छु। खाने भए आइहाल्नु होला सब। हेर त एउटै रोटी मात्रै छ त, एउटै रोटीले कतिलाई दिने? दुईटा रोटी पाक्दैछ नि, यहाँ पनि पिठो राखेको छु। खोइको हेरौँ के छ त्यहाँ, कस्तो हुँदो रहेछ? यस्तरी मिसेर खै टेस्ट गराउँ त काचो। यसमा घिउ हालेर यस्तो, यो त कसा जस्तै हो। थाहा छ कि छैन कतिजनालाई? हाम्रो यतातिर चाहिँ पश्चिम, सुदूरपश्चिम, मध्यपश्चिमतिर हुन्छ यो सायद प्रायः जसो। गुली भएको छ नि, गुली भएको छ। मिठो छ, मिठो मिठो छ, मिठो। कस्तो अनुभव हुँदैछ त अङ्कल पुष्पन्ध्रमा? अब सधैँभरि आउने हो, वर्षमा एकचोटि संस्कृतिलाई जोगाउनको लागि। अगाडि चाहिँ पाक्न लागेर भुस्ताना रोटी भन्नु त्यसलाई। रोटी बनाउनुको पछाडिको कारण के होला त, के लाग्छ तपाईँलाई? यो लामो रातो हुने हुनाले यो रोटी पाक्नमा नि टाइम लाग्छ, त्यसैले अलिकति लामो टाइम जाओस् भन्ने उद्देश्य हुनसक्छ। ए ल, उहाँ चाहिँ दिदी हुनुहुन्छ। दिदी पनि माइत भुक्चाने रोटी खाना। ल, माइतीमा चाहिँ बुच्चाउने रोटी खाना आउनु भएको छ। कति वर्षपछि आउनुभयो तपाईँ? 20 वर्ष। म कति सानो थिएँ त त्यही बेला? 10 वर्ष। म 31 वर्ष भएँ। 11 वर्ष। अहिले बसे कहाँ छ तपाईँको? प्राय सुखर हो। कहाँबाट सम्झिनु भयो त 20 वर्षपछि? नै नि भन्नाले अगाडि पनि त सम्झना आउनु पर्ने हो। के पहाड भने पनि टाढै कहाँ हो त, नेपालभित्रै त रहेछ त नि। फेरि नेपालगञ्ज र के अरे सुखडा आउने भयो त धेरै।